अनि यहाँ यो गुजुजुज आवाज आइरहेको चाहिँ घिउको आवाज हो र यहाँ पाक्दैछ यसमा चाहिँ पाक्दैछ तरुल यसमा पाक्दैछ सक्खरखण्ड हेलो एन्ड व्हाट्सअप गाइज गुड मर्निङ एन्ड नमस्ते दिस इज योर बोय आदित्य र तपाईहरुले हेर्दै हुनुहुन्छ क्यानभास नेपाल फेरि आज एउटा नयाँ भ्लग लिएर आएको छु म सो आज चाहिँ माघे संक्रान्ति पनि हो सो म चाहिँ यहाँ सक्खरखण्ड र तरुल पकाइरहेको छु कुन चाहिँमा तरुल छ कुन चाहिँमा सक्खरखण्ड बिर्सिनै सके एनीवेज आज यो खाएर चाहिँ म अलिकति ट्राभल स्टफहरु किन्न जान्छु युकेमा कतिको महँगो छ त्यो पनि थाहा हुन्छ वेम्बली गएर यसो बुझ्छु किन भन्दा अनलाइनमा हेरेको भन्दाखेरि चाहिँ त्यो लाइभ म्यानुअली गएर टच गरेर किनेको चाहिँ छुट्टै मजा हुन्छ कि एटलिस्ट त्यहाँ गएर हेरेर पछि अमेजनबाट मगाउन पनि सक्छु हैन त एनीवेज गाइज लेट्स भिजिट वेम्बली र आजको भ्लग चाहिँ स्पेशल्ली सक्खरखण्ड प्लस ट्राभल स्टफको हुनेछ थ्यांक यू इन्जोय टिल द एन्ड यहाँ एकैछिन तरुल पाक्दैछ सुमन ब्रो चाहिँ महिना दिनदेखिका लुगा एकैचोटि त्यसरी खाँच्ने होइन यार तेरी लुगा धुन लाउनु भएको छ अनि यो चाहिँ हो देसी घी विधानपुरले माग्नु थियो दारी काट्ने मेसिन लाउनु उता हो कि ए दारी नै छैन नि त भाइ तिम्रा त के काट्छौ खै के भन्नु मन लाग्यो यसो यसलाई समाएर भन्नु यसलाई यहाँ यसरी नाकमा जोसी बल्ल राम्रो आउँछ आवाज यो त फेरि यस्तो नाकमा यस्तो जोडाउनु न के ब्रो यो के बोल्ने त अब के छ दाइ खबर भन्नु हजुरको त यही देखिरहेको छु सधैँ ठिक हुनुहुन्छ खासमा बोल्नु पर्ने कुरा के हो हेलो हेलो हजुर हेलो हेलो भन्नु हामी खाम यो चाहम पहिलो कस्तो हो चाहम के फेरि चाउमिन खान लाग्यो र यार यो मिठो हुँदैछ ती खाम यसो दिने तातो खाने भने त मुखमा घाउ आयो खाएर गएर खत्तम हुन्छ भाइ तिम्रो लागि त म देखाउने र ब्रोलाई नेपालको स्वाद चाखाउँछु ब्रो हैन युके आएर नेपालको स्वाद के चाख्नु भयो हजुरले भन्नु अहिलेसम्म त खै केही नै त्यही दाल भात हैन अब आज सक्खरखण्ड पनि यहाँ तरुल छ यो पिँडालु जस्तो छ खाँदा चाहिँ हैन तर तरुल भनेर ल्याएको हामीले ल्याउनलाई अब ट्याक्क टेस्ट गरौँ मिठो कस्तो छ भन्नु है त ट्याक्क यो बुढालाई फेरि अब यो बुढीलाई भन्दाखेरि फेरि दुईजनाको झगडा हुने कि कुन चाहिँ ठुलो खाने सानो खाने भन्दा सो गाइज म चाहिँ रेडी भएँ वेम्बली जानको लागि तरुल सक्खरखण्ड खाएर फिट एन्ड फाइन भनेर चाहिँ वेम्बलीतिर हिँडेको छु र यो ज्याकेट चाहिँ मैले युके आएर किनेको सबैभन्दा महँगो ज्याकेट हो 20 पाउन्ड प्राइमार्कबाट एनिवेज गाइज यो वालमा देखिरहेको घोडाको पेन्टिङ छ यो चाहिँ यदि कसैलाई चाहिँ लिन मन छ भने कमेन्ट गर्नु होला र वास्तुशास्त्र अनुसार पनि एकदमै राम्रो हुन्छ यस्तो पेन्टिङहरू घरमा राख्दा सो यु क्यान बाई र ब्रोले एउटा ढ्याङ्ग्रो ल्याएर दिनुभएको छ यस्तो है केटाकेटीले खेलाउने ढ्याङ्ग्रो हामी पनि कहिलेकाहीँ बजाउँछौँ एनिवेज गाइज लेट्स मुभ टु वेम्बली सुमन भाइले फेरि खाना थालेछन् अब यो नसक्ने बेलासम्म न यिनका भान्सा भात पाक्छ न त यिनका भान्सा छोड्छन् यिनले त्यस्ता हुने यिन चाहिँ है अब भिडियो अफ गरेपछि त आफूले पनि खानै पर्यो अनि यो चाहिँ सुमन बरोले युके आएर किनेको सबैभन्दा महँगो जुत्ता 180 को होइन र यहाँ चाहिँ अब अरू जुत्ताको मार्केट छ सस्ता सस्ता जुत्ता चाहिए चाहिँ लिन आउनु होला विशेष ब्रो एकपल्ट हाई गरिदिनु त सही हो ल अब हाई गर्नु वो हिरो जस्तो देखिनु भयो यार सुमन ब्रो केही दुई शब्द भन्न छ खसीको छैन अरे घाम लाग्छ तर गाडी छ यो चाहिँ ओन्लीको 3 गुणे हो गाइजहरु ट्रेन चेन्ज गर्ने भयो टच गऱ्यो भने 80 पाउन्ड काट्छ बरु ज्या हुन्छ नगऱ्यो भने चाहिँ काट्छ है मैले त गएँ गर्नु कहाँ यहाँ अघि त्यहीँ गरेन भने 80 पाउन्ड काट्छ है गर्नुपर्छ ए अघि गरेँ नि मैले हो कि हेर्नु 80 पाउन्ड काट्छ लेखेको किन यहाँ भन्नु ल गर्ने त गर्ने अनि
देख्नु त्यो भनेको के भन्दा उताबाट आउनुभयो त्यहाँबाट आउँदाको 190 फी लाग्यो फेरि अब यहाँबाट उता जाँदाको 190 लाग्यो त्यहाँ ट्याप गरेपछि त्यही भएर मैले गरिनँ हजुरलाई 5:35 गयो 5:35 डुब्नुभयो एक दिनको काममा जाने अब 1 घन्टाको कमाइ नै गयो नि ब्रो त्यसरी त 1 घन्टा नै आधा घन्टा होइन अब क्यासिनियन कमाइ भयो भने त 1 घन्टाको 5 पाउन्ड ठग्छन् नि हामी फाइनल्ली ओएमली गएर 10 पाउन्ड दाजुभाइले ट्राभलमा सकाएर केही पनि नदिकन आइयो होइन ब्रो अब चाहिँ हामी वेट्रोज जान्छौँ आजको हाम्रो प्लान भनेको चाहिँ अस्ति हामीले सामान लिएका थियौँ त्यो भिडियोग्राफीको के सामानहरू लिएका थियौँ र 1-2 दिन चलायौँ अब खासै भिडियो बन्ला जस्तो लागेन अनि फिर्ता गर्ने युकेको सजिलो त्यही हो एउटा अझै स्पेसल्ली आर्गसबाट सामान लिनुभयो भने चाहिँ हजुरले 1 महिना चलाएर फिर्ता गर्दै हुन्छ कि 28 दिनसम्म त्यहाँको अस्ति मैले त्यही गरेको ड्रिल मेसिन होइन 15-20 दिन चलाएँ अनि फिर्ता गरिदिएँ कि त्यो चाहिँ सजिलो छ है युकेमा यहाँबाट जाम्रो सो यो चाहिँ मैले वेट्रोजबाट लिएको सामान अगाडि छ वेट्रोज यहीँबाट चाहिँ मैले फिर्ता गर्ने है अब त्यही भएर हजुरलाई युकेमा अब कतै पार्टीमा जानु पर्यो कपाल स्ट्रेट गर्नलाई केही चाहियो भने चाहिँ आर्गस वेट्रोजबाट ट्याक्क ल्याउनुहोस् टक टु स्ट्रेट गर्नुहोस् होइन 1 विक चलाउनुहोस् त्यसपछि गएर फिर्ता गरिदिनुहोस् सो यस्तो महँगो बास्ना आयो कि यहाँ खेत चाहिँ बाँकी रहेछ अन्त हामी हेर्न जाँदैछौँ पक्कै यहीँबाट आएको ब्रो बास्ना हेलो सो यहाँ चाहिँ खतरा स्ट्रिट फुड पाकिरहेको छ हामीले यो खान्छौँ यहाँ समोसा छ स्प्रिङ रोल के छ केही त खानुपर्छ ब्रो ब्रदर सो दिस वान इज 2 पाउन्ड पर पर्सन ढोक्ला सो मैले चाहिँ खासमा 2 पर्सन मगाएको थिएँ तर 1 पर्सन नै यति धेरै हुँदो रहेछ होइन यो खानालाई चाहिँ यहाँ टेबल छ सुमन ब्रो अहिले त्यत्रो तरुल र उखाएर आएर यार Brother, you know, today is one of the famous festivals from Nepal. It's Makar Sakranti. Makar Sakranti. Uttarayan. We say Uttarayan. Oh, Uttarayan. Yeah. So, thank you for serving us with this delicious street food. So, thank you so much. Thank you. We are celebrating our Makar Sakranti with Dhokla. Okay, thank you. म यहाँ भिडियो खिच्ने चक्करमा लाग्यो भने पुरो त्यो सकाउनु छ सो लेट मी ट्राई सम ढोक्ला त्यसपछि चाहिँ भिडियो खिचौँला है त लेट मी जस्ट ट्राई है त कस्तो छ कसम माघे सङ्क्रान्ति त मजै बनायो यार एनिवेज साउथ एरियामा पनि यस्तो दामी ठाउँ रहेछ 1 वर्ष भयो बसेको मलाई अहिलेसम्म थाहा थिएन होइन एकदम सानो तर एकदमै एकदम मिठो फुडहरू सबै मिठो पाउने किनकि मैले त्यो ढोक्ला टेस्ट गरेँ एकदम मिठो छ चटनी एकदम बबाल लाग्यो ब्रदर एनिवेज थ्याङ्क यू सो मच ओ थ्याङ्क यू सो मच दिस इज डेजर्ट या थ्याङ्क यू आई विल जस्ट टेस्ट इट या Give it to your friend. या ओ सुमन हियर इज स्पेशल थिङ फर यु सो दिस इज फर फ्री एनिवेज Anjeer. अन्जिर इट्स टेस्टी सो फाइनल्ली हामी स्ट्रिट फुड खाएर चाहिँ निस्क्यौँ यो चाहिँ अन्जिर हो अरे है लामो अङ्ग्रेजी नाम भन्नुभएको थियो मलाई याद भएन अब पिनटहरू हालेको त्यही मिसाएर भन्नुभएको थियो नि यस्तो दामी लाग्यो कि मलाई सो प्लिज इफ यु आर नियर साउथ एरो ट्राई गर्नु होला एरो यो पिकाडिल लाइनको टक्क पारिपट्टि यहाँ चाहिँ एउटा सानो स्ट्रिट फुड छ दामी बबाल लाग्यो थ्याङ्क यू फर वाचिङ माई ब्लग थ्याङ्क यू